सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। जनै पूर्णिमामा मिठाईको बिक्री अत्याधिक सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमामा पर्वले जनकपुर धाममा मिठाई पसललाई केही राहत भएको छ। यस क्षेत्रमा जस्तै व्यापारमा मन्दी भएको गुनासो गर्दै आएका मिठाई व्यापारीहरूले रक्षाबन्धन पर्व र जनै पूर्णिमाका दिन करिब 2 करोड 50 लाख बराबरको व्यापारीले राहत महसुस भएको बताएका छन्। होटल व्यवसाय संघ धनुषाका उपाध्यक्ष एवं हंसराज मिठाई पसलका सञ्चालक सन्तोष गुप्ताले राखी पर्वका अवसरमा जनकपुर बजार क्षेत्रमा मात्रै 2.5 करोड बराबरको मिठाईको व्यापार भएको बताउनुभयो। उहाँले गत वर्षको तुलनामा व्यापार कम भए पनि अन्य समयको तुलनामा हिजो राम्रो व्यापार भएको जानकारी दिनुभयो। जनकपुर धाममा साना ठुला गरी करिब 100 पसलले नियमित रूपमा व्यापार गरिरहेका छन्। हिजो मात्र थप 200 मिठाई स्टल लागेको थियो। अहिलेसम्म जानकारी अनुसार 2.5 करोडको व्यापार भएको छ। गुप्ताले अब नेपालीहरूले मनाउने विभिन्न चाडपर्व आउँदैछन्, त्यसैले मिठाईको व्यापार निरन्तर बढ्ने हाम्रो अनुमान छ। पशुपति मिष्ठान भण्डारका सञ्चालक सन्तोष शाहले पनि यसपालि मिठाईको व्यापार सन्तोषजनक रहेको बताउनुभयो। उहाँले आफ्नो पसलबाट मात्रै रक्षाबन्धनका अवसरमा 16 क्विन्टल मिठाईको व्यापार भएको र दशैं तिहार अहिलेको तुलनामा दोब्बर व्यापार पुग्ने गरेको जानकारी दिनुभयो। नियमित रूपमा मिठाईको व्यापार गरिरहेका छौँ। चाडपर्व बाहेकको समयमा राम्रो व्यापार हुँदैन। अब अरू चाडपर्व पनि आउन लागेकोले व्यापार बढ्ने अपेक्षा छ। तर दुधको मूल्य, मिठाई बनाउने जनशक्तिको अभाव, केही कठिनाई छन्, शाहले भन्नुभयो। होटल व्यवसाय संघ धनुषाका पूर्व अध्यक्ष दशरथ शाहले भने कोरोना महामारी लगायतका कारणले जनकपुर धाममा आर्थिक गतिविधि बढ्न नसकेकोले अहिले पनि उत्साहजनक व्यापार नभएको बताउनुभयो। पुस्ताका लागि पुस्तकालय नाराका साथ 16औं पुस्तकालय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पुस्तकालय क्षेत्रमा भएको गतिविधि र पुस्तकालयको आवश्यकताबारे जानकारी गराउने उद्देश्यका साथ नेपालमा 2065 भदौ 15 गतेदेखि औपचारिक रूपमा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गत मूल समारोह समिति काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौँ केन्द्रित भन्दा पुस्तकालय भएको स्थानमा नै दिवस मनाएर आम जनतामा पढ्ने बानीको विकास गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री राईले पुस्तकालयहरूलाई प्रविधि मैत्री बनाएर अघि बढ्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उन्नत गर्दै लैजाने, विस्तार गर्दै लैजाने, विकसित गर्दै लैजाने त्यो सिलसिलाले अथवा यो पुस्तकालय दिवसले हाम्रा युवा पुस्तालाई पुस्तक पढ्न, ज्ञान आर्जन गर्नको लागि अलि दुःख गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ, अलि पढ्नुपर्छ, अलि गहिरिनुपर्छ। ज्ञान भनेको सतहबाट गहिराइतिर जाने चिज हो, स्थूलबाट मिहिनतिर जाने चिज हो। त्यो चाहिँ 2-4 सूचना प्राप्त गरेर गफ गरेको भरमा चाहिँ ज्ञान हुँदैन भन्ने कुरा बताउन, बुझाउन यसले प्रेरित गर्न सक्यो भने मलाई लाग्छ अनि पुस्तकालय दिवसको सार्थकता सिद्ध हुन्छ। मैले सचिवजीलाई सोधेँ, अध्यक्षज्यूलाई, यो पुस्तकालय दिवस यहाँ मात्रै बनाउँछौँ कि अरू विभिन्न ठाउँमा पनि मनाइन्छ, यानि कि पुस्तकालय भएका ठाउँमा पनि मनाइन्छ? 200-250 पुस्तकालयको यहाँ गणना सुने। 200-250 ठाउँमा भए पनि पुस्तकालय दिवस मनाइन्छ मनाइन्न भनेर मैले सोध्दा त्यहाँका मान्छेलाई पनि यहीँ बोलाइएको छ, अहिले सायद बाहिर मनाइन्न भन्नुभयो। मैले उहाँलाई थोरै कानमा छ्यास भने अबदेखि उताकालाई यता बोलाउने होइन, उतैतिर धेरै मान्छे जम्मा गरेर पुस्तकालयको महत्ता, पुस्तक पढ्नुको चाहिँ गरिमा, त्यसको महत्त्व बताउन सक्दा पो राम्रो हुन्छ कि भनेर मैले उहाँलाई भने। आउने दिनमा मलाई लाग्छ त्यसतर्फ पनि हामीले सोच्न पर्छ होला। पुस्तकालय दिवसलाई खाली काठमाडौँ केन्द्रित मात्रै नबनाएर जहाँ पुस्तकालय छन् त्यहाँ वा जहाँ पुस्तक पढ्ने मान्छे छन् त्यहाँ पनि यसलाई विस्तार गर्न सकियो भने मलाई लाग्छ पुस्तकालय दिवसको सार्थकता चाहिँ सिद्ध हुनेछ।
जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यले नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको हो। नेपालमा औपचारिक रूपमा 1869 भदौ 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिनलाई ऐतिहासिक उपलब्धिको रूपमा स्मरण गर्दै पुस्तकालय दिवस मनाइन्छ। नेपालमा संस्थागत रूपमा पुस्तकालय स्थापना भएको 200 वर्षभन्दा लामो इतिहास रहेको छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा गाई जात्रा मनाइएको छ। नेवार समुदायमा गाई जात्रामा 1 वर्षभित्र दिवाङ्गत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराइन्छ। मानिसलाई गाई रूपमा सिंगारी आफ्नो इलाकामा परिक्रमा गराइने र उनीहरूलाई दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्य र द्रव्य दान गर्ने परम्परा पनि छ। काठमाडौँमा हरेक वर्ष गाई जात्रा विशेष हुने गर्दछ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएको व्यक्ति गाईको पुच्छर समाई बैतरणी नदी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरमा मरेका व्यक्तिहरूको नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउनु भने आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक कथन छ। देशका विभिन्न शहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनकता देखिनेका छ। काठमाडौँका धेरैजसो मानिसले हिजै गाई जात्रा पर्व मनाएका थिए। तिथि घट बढ भएकोले जरै पूर्णिमा र गाई जात्रा हिजो बिहिबार मनाइएको हो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले नेपालको नक्सामा लिम्पुवा धुरा लिम्पू लेक र कालापानी नसमेटिएको नक्सा जारी गरेको प्रति प्रधानमन्त्रीको चीन भ्रमणमा कुराकानी हुने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमि लिम्पियाधुरा लिम्पू लेक र कालापानी नसमेटेको भन्दै त्यसबारे प्रधानमन्त्रीले आगामी चीन भ्रमणमा कुराकानी गर्ने बताउनुभयो। उहाँले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको र देखाइएको यस विषयमा कूटनीतिज्ञ माध्यमबाट कुरा गर्नुपर्ने बताउनुभयो। उहाँले चीनको यस कदमबारे प्रष्ट हुनका लागि कूटनीतिज्ञ पहलकदमी बढाउनुपर्ने पनि बताउनुभयो। प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि संसदबाट गरिएको 12 बुन्दे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने बताउनुभयो। उहाँले औपचारिक र संस्थागत रूपमा 12 बुन्दे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अङ्ग बनाएकोमा मात्र कार्यान्वयनमा सहज हुने बताउनुभयो। माओवादी केन्द्र एमसीसी परियोजना व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेको प्रश्न पार्नुभयो। विशेष रूपान्तरण अभियान भनेर चाहिँ हामीले यो अभियानको नाम राखेका छौँ र हामीले के भनेका छौँ भने घर घरमा माओवादी, जन जनमा माओवादी भनेका छौँ। यसको अर्थ हामी सबै जनतालाई हामी भेट्नेछौँ, उहाँका सुख दुःखका हामी साथी बन्नेछौँ। कुनै ओठे भक्ति होइन, वास्तवमा अन्तर हृदयदेखि नै हामी जनतालाई सम्मान गर्नेछौँ र जनतामा जानुपर्छ। अहिले हामीलाई असाधारण ऊर्जाको आवश्यकता छ, स्टामिनाको आवश्यकता छ र जनताबाट नै त्यो प्राप्त गर्न सकिन्छ भनेर हामीले यो धेरै महत्त्वपूर्ण निर्णय गरेका छौँ। 3 महिने अभियान उद्घाटनमा पदाधिकारी चाहिँ कहाँ जानुहुन्छ भन्ने कुरा म सर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 1, सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड, चन्द्रगिरी नपा वडा नम्बर 2 काठमाडौँ घट्टेडाँडा पार्क, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, ललितपुर महानगरपालिका 28 वडा हरिसिद्धि ललितपुर। नीतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, साङ्गठनिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, सांस्कृतिक पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि हामीले विचारमा पनि विकास गर्नुपर्छ, त्यसका साथसाथै हामीले विचारको साथसाथै विधिको पनि चाहिँ विकास गर्नुपर्ने छ। चीनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनीतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरी सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। नम्बर 1 कुरा। अरू चाहिँ के छ त, हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि
त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसीसी को सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ। किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि, त्यो चाहिँ प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक रूपमा त्यो एमसीसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुन सक्छ। किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ प्रवक्ता सापकोटाले वर्तमान सत्तारूढ गठबन्धनमा तात्कालै कुनै समस्या नआउने बताउनुभयो। उहाँले सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्र बीचमा कुनै खटपट नपरेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। मन्त्री बस्नेतले मन्त्री परिषदले आवश्यक निर्णय गरिसकेको उल्लेख गर्दै सो विधेयक छिट्टै संसदमा पेश हुने बताउनुभयो। शुक्रबार काठमाडौँमा सुरु भएको ट्रेड एक्सपो उद्घाटनपछि सञ्चारकर्मी माझ सो कुरा जानकारी गराउनु भएको हो। ऊर्जा क्षेत्रको उत्पादन पूर्वाधार विकास र निर्यात कार्यलाई थप व्यवस्थित बनाउन लागि सरकारले सो विधेयक संसदमा पेश गर्न लागेको मन्त्री बस्नेतको भनाइ थियो। उहाँले सो विधेयक चालू संसदको अधिवेशनबाटै पारित गराउने प्रयास गर्ने भन्दै त्यसले विद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बस्नेतले सो विधेयकलाई चालू संसद अधिवेशनबाटै पारित गराउने गरी सांसदहरूसँग औपचारिक अनौपचारिक ढङ्गले सरकारले छलफल गरिरहेको समेत बताउनुभयो। इभीको युगमा प्रवेश गर्दैछौँ भन्ने अनुभव र अनुभूति पनि भयो र यस क्षेत्र यो स्वच्छ वातावरणको लागि अब विद्युतीय परिवहनका साधनहरू, विद्युतीय यातायातका साधनहरूलाई सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकताको विषय रहेको छ। त्यसैले हामीले भनिराखेका छौँ सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ र अब उत्पादनको वृद्धि हामी गुणात्मक ढङ्गले गर्दैछौँ र सँगसँगै हामीले आन्तरिक खपतलाई पनि गुणात्मक ढङ्गले वृद्धि गर्ने योजना र कार्यक्रमका साथ अगाडि बढिराखेका छौँ। त्यसकारणले आर्थिक दृष्टिले पनि, वातावरणीय दृष्टिले पनि, स्वास्थ्यको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ यो इभीको प्रमोसन। इभीको कतिपय ठाउँमा फेरि त्यसको पुनर्व्यवस्थापन गर्नुपर्ने स्थितिहरू पनि छ। यो विगतदेखि बनाउँदै पनि आइराखेको थियो। अब त्यसको ठिक व्यावहारिक रूप दिने र कार्यान्वयन गर्ने समय आएको छ। हामी अब त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ र अब यो गुणात्मक ढङ्गले विस्तार भएर जान्छ भन्ने मेरो आफ्नो अनुभूति पनि हो, त्यो वास्तविकता पनि। त्यस अवसरमा मन्त्री बस्नेतले सरकारले मुलुकको समृद्धि, विद्युतको आन्तरिक खपत र वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युत सवारी साधनहरूको प्रयोग गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको प्रश्न पार्नुभयो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्माको सुनवाईका लागि उजुरी आह्वान गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको थियो। गत भदौ 10 गते बसेको न्याय परिषदको बैठकले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शर्मालाई संसदीय सुनवाईका लागि न्याय परिषदले पत्र पठाएपछि उहाँ उजुरी आह्वान गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर राणाले जानकारी दिनुभयो। नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित न्यायाधीश को बारे में सर्वसाधारणलाई जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पद का लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोजी मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत
सूचना प्रकाशित गर्न प्रस्ताव गर्नु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। 10 दिनभित्र दिएको उजुरीमाथि छानबिन गरेपछि प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्मामाथि संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले उहाँको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कोशी प्रदेश सरकार विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई आइतबार हुने भएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासका लागि तोकिएको पेशी आजको पेशी हेर्न नमिल्ने भएपछि सुनवाई आइतबारका लागि सारेको हो। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख परशुराम खाफुङ र मुख्यमन्त्री उद्धव थापा लगायतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई न्यायाधीश खतिवडामा परेको थियो। सोही कारणले हेर्न नमिल्ने भएको हो। न्यायाधीश खतिवडाको एकल इजलासले यही भदौ 7 गते कोशी प्रदेश सरकारका नाममा दीर्घकालीन निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले यही भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिनुभएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि संयुक्त राष्ट्रसङ्घीय राजदूत रोब फेनबीच गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठ र नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सन्धि भएको 100 वर्ष पुगेकोमा राजदूत फेनलाई बधाई दिँदै राजदूतको कार्यकालको सफलताको शुभकामना दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले बेलायतले नेपालको विकासमा सधैँ साथ दिइरहेकोमा आभार व्यक्त गर्दै दुई देशबीच सरकार र जनस्तरबाट समेत बहुआयामिक सम्बन्ध रहिआएको भन्नुभयो। 6 दशक लामो राजनीति सङ्घर्षपछि स्थापित ऐतिहासिक परिवर्तनलाई नेपाली जनताले महसुस गर्ने गरी आर्थिक सामाजिक विकासका माध्यमबाट संस्थागत गर्नु नेपाल सरकारको मूल कार्यभार रहेको उहाँले बताउनुभयो। यसका लागि नेपालका विकास साझेदारको सहयोग महत्त्वपूर्ण रहेको र सन् 2026 मा नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने भएकोले यसलाई दिगो बनाउन मैत्री राष्ट्रको सहयोग थप महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। नेपाल राजदूत फेनले नेपालको संविधानको विश्वले नै प्रशंसा गरेको जनाउँदै नेपाल सरकारको प्राथमिकता तथा नीति र बेलायती सहयोग बीच तारतम्यता रहेको धारणा व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्नीको राजमार्ग विस्तारका लागि बजेट अभाव नहुने जानकारी दिनुभएको छ। सो सडक हाल 6 लेनमा विस्तार भइरहेको छ। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकको 7औं जिल्ला सभालाई धुलीखेलमा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अर्नीको राजमार्गको सडक 6 लेनमा विस्तार भइरहेको छ। कामलाई बजेट रोकिँदैन, चाँडै पुरा होस्, कुनै पनि कारणले सो सडकलाई बजेट रोकिँदैन मन्त्री महतले भन्नुभयो। 3 वर्षमा सक्ने गरी सूर्यविनायक साङ्गा र साङ्गा धुलीखेल सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै 2 चरणमा सम्झौता भएअनुसार 2079 फागुन 16 गतेदेखि साङ्गाबाट निर्माण थालिएको कुल 15.5 किलोमिटर सडकमध्ये पहिलो चरणमा साङ्गादेखि धुलीखेल 8.4 किमी सडक खण्ड विस्तार कार्यका लागि 4 अर्ब 5 करोड 64 लाख बजेट छ भने दोस्रो चरणमा सुरु भएको सूर्यविनायक साङ्गा सडक खण्ड भने 7.5 किलोमिटर 3 अर्ब 88 करोड 93 लाखको ठेक्का सम्झौता भएको छ। मन्त्री डाक्टर महतले हाल विदेशी मुद्राको सिन्चिती यथेष्ट भएकोले आयात निर्यातमा कुनै समस्या नभएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वकै सुन्दर मुलुकहरूको सूचीमा सबैभन्दा अगाडि हुने सम्भावना बोकेको देश भएको बताउनु भएको छ। सभामुख घिमिरेले नेपाललाई विश्वकै सुन्दर देशको अग्रणी बनाउने त्यसै अनुसारको अध्ययन विश्लेषणको जरुरी रहेको पनि बताउनुभयो। शुक्रबार ललितपुर स्थित महालक्ष्मी नगरपालिकाले लाकुरी भ्याज्याङमा स्थापना गरेको मनमोहन मेमोरियल टावर परिषदमा लाली गुराँस फुलको बिरुवा रोपेपछि सभामुख घिमिरेले नेपाल सुन्दर देश भए पनि त्यसलाई अगाडि बढाउने गरी अध्ययन र अनुसन्धानको पाटोमा काम हुन नसकेको बताउनुभयो। उहाँले लकुरी भ्याज्याङ क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको भन्दै महालक्ष्मी नगरपालिका प्रति खुसी व्यक्त गर्दै यसले मुलुकलाई समृद्ध बनाउन र पर्यटन मार्फत समृद्धि योजना बनाउन पनि मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गर्नुभयो। सभामुख घिमिरेले नेपाल प्रतिको आकर्षण आमदानी बढाउन सो क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले महालक्ष्मी महानगरपालिकाले सो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको बताउनुभयो। सुन्दर मुलुकहरूमा
सबभन्दा अगाडि नेपाल हुन सक्छ। तर त्यही ढङ्गको अध्ययन गर्ने, हेर्ने, विश्लेषण गर्ने भइरहेको छैन। अहिले महालक्ष्मी नगरपालिकाले यो क्षेत्रलाई एउटा पर्यटनको हिसाबले आकर्षक क्षेत्रको रूपबाट विकास गर्ने जे सुरुवात गरेको छ, यो राष्ट्रकै हितको लागि अथवा राष्ट्रलाई नै आकर्षण गर्नको लागि, राष्ट्रलाई समृद्ध बनाउनको लागि, नेपाली जनता र नेपाली जातिहरूले गौरव गर्ने चिजको रूपबाट विकास गर्ने सुरुवात हो भन्ने मलाई लाग्छ। यो सुरुवातलाई सबै पक्षबाट सहयोग गरेको खण्डमा काठमाडौँको यो प्रदूषण, काठमाडौँको यो बाक्लो बस्ती र त्यसले यहाँ आएर लिने मनोरञ्जनको साथसाथै संसारभरि यस्ता ठाउँहरू, यो जैविक विविधता, अनेक खालका यहाँ चाहिँ रुख बिरुवाहरू, यहाँको हावापानीहरू, यसलाई जोगाउने कुरा हेर्नको लागि पनि एउटा ठुलो धुरो लाग्न सक्छ र यसले देशको विकासमा महालक्ष्मीले योगदानहरू गर्न सक्छ भन्ने मलाई लाग्छ। र यी नजिकै अब गणेशमान सिंहको नाममा भइरहेको पार्क लामो समयदेखि पनि त्यसले एउटा आकर्षण दिइरहेको छ भने त्यसलाई कम्पिटिसन गर्दै यो आइरहेको छ। एक अर्काको कम्पिटिसनले आकर्षण बढाउने, आम्दानी बढाउने र यसलाई अन्त प्रेरणा लिने ठाउँको रूपबाट विकास हुन सक्छ। त्यसको लागि यहाँको मेयर साहबको मुख्य महालक्ष्मी नगरपालिकाले काठमाडौँ उपत्यकाको नजिक रहेको लाङ्कुरी भन्ज्याङ क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी त्यस क्षेत्रमा गणेशमान सिंह स्मृति पार्क बनाइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न साम्राज्यवादी शक्तिहरू लागि परेको बताउनु भएको छ। शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनका अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खनालले कम्युनिस्ट आन्दोलन खतरामा पर्न साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू ग्रान्ड डिजाइनका साथ अघि बढिरहेको बताउनुभयो। नेता खनालले 2084 को निर्वाचनमा साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू आफ्नो दलालहरूलाई बहुमत दिन लागि परेको आरोप लगाउनुभयो। 2084 को निर्वाचनमा साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरूले आफ्नो दलालहरूलाई बहुमतका रूपमा उभ्याउने एउटा ग्रान्ड डिजाइनका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा कुनै हिस्सालाई आफ्नो मित्र बनाएर राख्ने र उनीहरूलाई सहुलियत दिने, सुविधा दिने र अर्को हिस्सालाई ध्वस्त गर्ने नीति लिएको बताउनुभयो। अन्तिममा सबैलाई शाखा पार्ने रणनीति उनीहरू चलिरहेका छन्। उनीहरूले कम्युनिस्टहरूलाई सिद्ध्याउने खेल भइरहेकोले सबै कम्युनिस्ट एक ठाउँमा केन्द्रित हुन जरुरी रहेको बताउनुभयो। पछिल्लो समय कम्युनिस्ट आन्दोलन 17-18 वटा समूहमा देखा परेको बताउँदै नेता खनालले सबै समूहबीच एकता हुनुपर्नेमा जोड दिनुभयो। अमेरिकाले सहयोग हामीलाई दिन्छ, साँच्चै नै मित्रतापूर्ण ढङ्गले दिन्छ भने त्यो नाथे त्यो 55 करोड किन, उसले 55 अरब डलरै दिए हुन्छ हामी लिन सक्छौँ। हाम्रा धेरै बाटाघाटा बनाउनु पर्नेछ, हाम्रा धेरै ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, त्यति मात्रै होइन। तर चाहिँ नि हामीलाई नचाहिएको कुरो के हो भन्दाखेरि हाम्रो देशको स्वाभिमानका विरुद्ध, स्वतन्त्रताका विरुद्ध, हाम्रो देशको राष्ट्रिय सार्वभौम सत्ताका विरुद्ध कुनै पनि प्रकारका शर्तहरू हामीलाई मान्य हुँदैन। हेर्नुहोस्, नेपाली मात्रले मान्य हुँदैन। हामीलाई नचाहिएको कुरा त्यो मात्रै। जुन सम्झौता गरिएको छ त्यसमा एउटा होइन, दुईटा होइन, 1 दर्जन होइन, 2 दर्जन होइन, दर्जनौं त्यस्ता चाहिँ नि त्यो असमान शर्तहरू राखिएको छ। नेपालका नेताहरू टीका लगाएको, कालो टीका लगाएको छ भन्नेमा वामपन्थी नेताहरू पनि पुग्ने स्थिति बन्यो। त्यो पुगिसकेपछि अब केही न केही एउटा आधार त तयार पार्नु पर्यो। किनभने त्यसो गरिरहँदाखेरि यो भोलि गएर लाज लाग्ने स्थिति पनि हुनसक्छ। त लाज ढाक्ने केही त बनाउनै पर्यो। त्यही रूपमा एउटा व्याख्यात्मक घोषणा भन्ने आयो। मैले त्यो आउने बित्तिकै भनेको यो लाज ढाक्ने धोती बाहेक केही पनि होइन। यसको न कुनै कानुनी हैसियत हुन्छ न केही हुन्छ। अन्तर्राष्ट्रिय समाज चाहिँ यो कहीँ पनि त्यस्तो ढङ्गले यो आधार प्रमाण केही पनि भएको चिज होइन। यस्ता वाहियात कुराहरूलाई लिएर विश्वास गरेर अनि हामीले गर्ने कुराहरू भनेको नितान्त गलत कुरा हुन्छ। मैले त्यो सुन्ने बित्तिकै जस्तो प्रस्ताव आउने बित्तिकै एकताका लागि सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्त आधार हुनुपर्ने उहाँको भनाइ छ। महिला सृजनशील केन्द्रको आयोजनामा सृजनशील उद्यमी मेला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ।
सृजनशील महिलाले एउटै नारा उद्यम गरौँ बनौँ आत्मनिर्भर भन्ने नाराका साथ काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा आयोजना गरिएको उद्यमी मेला भाद्र 17 गतेसम्म चल्ने महिला सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापाले जानकारी दिनुभयो। मेलामा विशेषतः घरेलु तथा हस्तकलाका सामग्रीहरूको प्रदर्शनी, तीज विशेष खानाका परिकारहरू, महिला उद्यमशीलता र वित्तीय पहुँच सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम राखिएको उहाँले बताउनुभयो। महिलाहरूले उत्पादनका वस्तुहरूको सहज रूपमा बजारीकरण गर्न र महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न मेलाको आयोजना गरिएको उहाँको भनाइ छ। यसको प्रमुख उद्देश्य चाहिँ महिलालाई चाहिँ अलिकति आर्थिक सशक्तिकरण बनाउने, उहाँहरूको एउटा सिपलाई चाहिँ उजागर गर्ने र त्यसलाई चाहिँ एउटा प्लेटफर्म र बजारीकरण गर्ने चाहिँ एउटा उद्देश्य हो। यसमा चाहिँ विभिन्न किसिमका महिलाहरू हुनुहुन्छ जो भर्खरै काम गर्न सुरु गर्नुभएको, जो गरिसकेको हुनुभएको र प्लस विभिन्न सङ्घ संस्थाहरूबाट र स्कुल कलेजहरूबाट सबै एउटा मिश्रित उसमा चाहिँ महिलाहरू चाहिँ यहाँ सहभागी छन् होइन। त्यसमा चाहिँ महिलाहरूले बनाएका सामानहरू, महिलाहरूले क्रिएसन गरेका सामानहरूको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ र बाहिर पाउने, बजारमा पाउने भन्दा उचित मूल्यमा चाहिँ यहाँ छ। किनभने महिलाहरू आफैले नै त्यो बनाएका सरसामानहरू हुन् र त्यो बाहेक र स्कुल कलेजहरू जस्तो युनिक स्कुलहरू हुनुहुन्छ होइन, त्यस्ता स्कुलहरूले चाहिँ भोलि त्यो विद्यार्थीहरूले पनि यस्ता किसिमको एक्जिबिसनहरू देखेर चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन होस्, भोलि त्यो कुराहरूलाई पनि उहाँहरूले उजागर गर्न सकोस् भनेर हामीले निश्चित रूपमा सङ्घ संस्थादेखि लिएर महिला दिदीबहिनीदेखि लिएर र भर्खरै काम सुरु गर्नुभएको र काम गरेर एउटा बसिसक्नु भएको, बिजनेस वुमन भइसक्नु भएको महिलाहरूको बिचमा चाहिँ इन्टरेक्सन एउटा कनेक्ट गर्न खोजेर चाहिँ यो किसिमको मेला आयोजना गरेको। 80 भन्दा बढी स्टल रहेको मेलाको 10,000 बढीले अवलोकन गर्ने आयोजकहरूको अपेक्षा रहेको छ। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पेट्रोलियम, डिजल, मट्टी तेल, खाना पकाउने ग्यासमा नेपाल आयल निगमले मूल्य वृद्धि गरेको छ। बिहीबार राति बसेको निगम सञ्चालक समितिले पेट्रोलमा प्रति लिटर 4, डिजल र मट्टी तेलमा प्रति लिटर 3 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 335 रुपियाँ वृद्धि गरेको छ। अब काठमाडौँमा पेट्रोलियमको मूल्य 1 लिटरको 178 रुपियाँ पुगेको छ। त्यस्तै डिजल र मट्टी तेलको 167 र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपियाँ पुगेको छ। सरकारले 31 गते पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 लागू गरेपछि अन्तर्राष्ट्रिय बजारमा बढेर आउँदा बढ्ने र घटेर आउँदा घट्ने व्यवस्था गरेका छौँ। त्यसै अनुसार पेट्रोलियम डिजलको बढेर आउँदा बढाएका हौँ भने ग्यासमा घटेर आएको थियो। त्यसका बेला हामीले ग्यासमा 100 रुपियाँ घटाएका थियौँ। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने क्रम छ। हामीले पदार्थ खरिद गर्ने इन्डियन आयल कर्पोरेसनले महिनाको 2 पटक मूल्य सूची पठाउने गर्छ। हरेक महिनाको 1 तारिकको सबै पेट्रोलियम पदार्थ तथा 15 तारिकमा पेट्रोल डिजलको मूल्य सूची पठाउने गरेको छ। मूल्य सूची समायोजन गर्दा पेट्रोलियममा 4 रुपियाँ, डिजलमा 3 रुपियाँ र ग्यासमा 235 रुपियाँ पुगेको छ। अहिले यो कार्यविधि लागू भएपछि निगमले पेट्रोलियममा 2.5%, डिजलमा 2% र ग्यासमा नाफा घटाएर बराबर हुने स्थिति आएको छ। त्यसभन्दा अघि हामीले ग्यास घटाएका थियौँ। त्यसबेला पनि निगमले नाफा लियो भने चर्चा हुने गर्छ। तर अहिले पनि हामीले नेपालको ऋण बापत उपलब्ध गराएको झन्डै 3 अर्ब रुपियाँ तिर्न बाँकी छ। ग्यासको साटो विद्युतीय ऊर्जाको प्रयोग गर्दा आन्तरिक खपत पनि बढ्ने र लैजाने पनि नीति लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कंगो
कङ्गोमा संयुक्त राष्ट्र संघ विरोध प्रदर्शनमा भएको कारबाहीमा कम्तीमा 48 जनाको ज्यान गएको छ। बुधबार कङ्गोका सैनिकले गोमा शहरमा संयुक्त राष्ट्र संघका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेको थियो। सुरुमा 10 जनाको ज्यान गएको बताइएको थियो, तर यो घटनामा कम्तीमा 48 जनाले ज्यान गुमाएको सरकार अधिकारीहरूलाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। 75 जना घाइते भएका छन्। प्रदर्शनमा संलग्न रहेको आरोपमा 168 जना पक्राउ परेका छन्। कङ्गोका मानवाधिकार समूह लुचोले मारिएका प्रदर्शनकारीको संख्या 50 को हाराहारीमा रहेको जनाइएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।